अब थुप्रै हामीमा दायित्वहरू छ होइन ती दायित्वहरू हामीले क्रमशः ती दायित्वहरू पुरा गर्दै जान्छौँ अब अहिले प्रमुख कुरो भनेको फिफा र एएफसीसँगको सम्बन्ध जुन छ होइन हाम्रो अहिले फिफाले आर्थिक प्रारम्भिक आर्थिक प्रतिबन्ध जस्तै अवस्थामा छौँ हामी होइन त्यसलाई चाहिँ फिफासँगको कुराकानी गरेर चाहिँ यो हामी चाहिँ यसलाई चाहिँ समाधान गर्ने उसमा लाग्छौँ अब हामीले पहिलेदेखि भनिरहेछौँ हाम्रो कार्यकालमा हामी साफ च्याम्पियनसिप जित्छौँ भन्ने हामीले त्यो उद्देश्य राखेर हामी अगाडि बढ्छौँ ग्रासरुटको हुन्छ युथको हुन्छ होइन महिलाको कार्यक्रम हुन्छ होइन ती सबै कार्यक्रमहरू हामी गर्छौँ लिग राम्रो गर्छौँ राष्ट्रिय लिग सुरु गर्छौँ अब एनएसएलको विषयमा तपाईँहरूलाई थाहा छँदैछ होइन यो चाहिँ केही क्लबहरूको आफ्नो रिजर्भेसन छ होइन आफ्नो माग छ केही एनएसएल र एन्फाको जुन सम्झौता भइरहेछ त्यसका केही बुदाहरूमा उनीहरूको ध्यान आकर्षण भइरहेछ हाम्रो पनि ध्यान आकर्षण भइरहेछ त्यो कुराहरूलाई हामी सबै पक्षसँग छलफल गरेर यसको समाधान निकाल्छौँ